नमस्ते, स्वागत छ तपाईहरुलाई पीआर अनलाइन टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने जिमेलको यदि हामीले पासवर्ड बिर्स्यौँ भने त्यसलाई हामीले कसरी लगइन गर्न सकिन्छ अथवा हामीले पासवर्ड बिर्स्यौँ भने त्यो पासवर्ड हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्ने विषय तपाईहरुलाई मैले भिडियोमा देखाउँदैछु। त्यो गरेर यदि तपाईँहरू पनि जिमेलको पासवर्ड तपाईँहरू पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले यो तिन तरिकाले तपाईँहरूले पनि जिमेलको पासवर्ड पत्ता लगाउनु होला भन्दै मैले भिडियो सुरु गरेर तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले सिक्नुहोस् त। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन देखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईँहरूले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ। यदि तपाईँहरूलाई पनि जिमेलको पासवर्ड बिर्सेर तपाईँहरूलाई जिमेल कसरी लगइन गर्ने होला भनेर तपाईँलाई समस्या भइरहेको छ भने आज मैले तपाईँहरूलाई यस्तो तिनवटा वे सिकाउँदैछु, जुन तिनवटा वेले तपाईँहरूले सजिलै यदि तपाईँले जिमेलको पासवर्ड तपाईँहरूले बिर्सिनु भएको छ भने यो तरिकाले सजिलै हामीले हाम्रो जिमेललाई लगइन गरेर हामीले त्यसलाई फेरि युज गर्न सकिन्छ। त्यही भएर तपाईँहरूले पनि यो प्रोसेस सिक्न चाहनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईँहरूले सिक्न लगिकन हेर्नु होला र तपाईँहरूले पनि तपाईँको तपाईँको जिमेलको पासवर्ड तपाईँहरूले पत्ता लगाउनु होला भन्दै तपाईँलाई मैले अब सबैभन्दा सुरुमा तरिका भन्दैछु। त्यो पहिलो तरिका भनेको चाहिँ यदि तपाईँहरूले जिमेलको पासवर्ड बिर्सिनु भएको छ भने तपाईँहरूले त्यो जिमेलको पासवर्ड तपाईँहरूले पत्ता लगाउनको लागि अथवा तपाईँहरूले हेर्नको लागि तपाईँहरूको मोबाइलको जुन यो गुगल क्रोम छ तपाईँहरू यो गुगल क्रोममा जानु होला। गुगल क्रोमबाट पनि हाम्रो जिमेलको पासवर्ड हामीले पत्ता लगाउन सक्छौँ। त्यसको लागि तपाईँहरू जुन माथिको तिनवटा डट तपाईँले देखिराख्नु भएको छ तिनवटा डटमा तपाईँहरू जानु होला र तपाईँ तिनवटा डटमा गइसके पछाडि तपाईँले यहाँ एउटा सेटिङ भन्ने अप्सन पाउनुहुन्छ। यो सेटिङमा तपाईँहरू जानु होला र तपाईँहरू सेटिङमा गइसके पछाडि अब तपाईँहरूले यहाँ एउटा पासवर्ड भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो पासवर्ड भन्ने अप्सनमा गइसके पछाडि तपाईँहरू पासवर्ड भन्ने जुन तल तपाईँ देखिराख्नु भएको छ मेरो अकाउन्ट जिमेलको अकाउन्ट देखिराख्नु भएको छ, तपाईँको पनि यदि तपाईँले सेभ गर्नुभएको छ भने तपाईँ यहाँनिर जिमेलको अकाउन्ट तपाईँको देखाउँछ र तपाईँको जिमेलको अकाउन्ट यदि तपाईँको देखाएको छ भने तपाईँले टक्क यसरी क्लिक गर्नुभयो भने जुन आँखा यो आँखामा तपाईँहरूले क्लिक गर्नुभयो भने सजिलै तपाईँहरूको यदि जिमेलको पासवर्ड यदि गुगल क्रोममा सेभ भएको छ भने तपाईँहरू यो तरिकाले पनि तपाईँहरूले चाहिँ बिर्सिनु भएको छ भने यो गुगल क्रोममा गएर हामीले चेक गर्न सकिन्छ भने अब तपाईँहरूले यदिको जिमेल रिकभर भएन भने अब तपाईँहरूले कस्तो तरिका गर्नुहोला। त्यो दोस्रो तरिकाको लागि तपाईँहरू सेम फेरि पनि तपाईँहरू तपाईँको गुगल क्रोममा जानु होला। गुगल क्रोममा गइसके पछाडि अब तपाईँले माथि www.gmail.com भन्नु तपाईँ सबैभन्दा सुरुमा यहाँ तपाईँहरूले टाइप गर्नु होला यो gmail.com। यो gmail.com तपाईँहरूले टाइप गरेर सर्च गरिसके पछाडि तपाईँको यसरी के हुन्छ त्यहाँनिर जिमेलको इन्टरफेस यसरी खुल्छ। यसमा खुलिसके पछाडि अब तपाईँहरूले तपाईँको जिमेलको पासवर्ड तपाईँहरूले पत्ता लगाउनको लागि जुन तपाईँको युज आधार अकाउन्ट भन्ने अप्सन छ तपाईँहरू यसमा जानुहोस् र युज आधार अकाउन्टमा तपाईँहरू गइसके पछाडि अब तपाईँहरूले जुन जिमेल आइडीको तपाईँहरूले पासवर्ड बिर्सिनु भएको छ त्यो जिमेल आइडी तपाईँहरूले के गर्नुहोस् त सबैभन्दा सुरुमा यहाँनिर तपाईँहरूले के गर्नुहोस् त लगाउनुहोस्। त्यो तपाईँलाई मैले जिमेल आइडी लगाएर देखाउँदैछु। मैले के गर्दा यो जिमेल आइडी मैले लगाएँ तर मलाई यो जिमेल आइडीको मलाई के छ भने त पासवर्ड मैले बिर्सिसकेको छु है। अब यसरी मैले पासवर्ड बिर्सिसकेको छु भने अब तपाईँहरूले पत्ता लगाउनको लागि जुन तपाईँको यहाँनिर नेक्स्ट भन्ने अप्सन छ तपाईँसँग नेक्स्ट गर्नुहोला र गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई मानिलिउँ अहिले तपाईँको चाहिँ पछिल्लो समयको पासवर्ड थाहा छैन तर तपाईँलाई चाहिँ योभन्दा अगाडिको पासवर्डको तपाईँलाई चाहिँ पुरानो पासवर्ड थाहा छ भने तपाईँले त्यो पासवर्डलाई पनि तपाईँहरूले यहाँनिर नेक्स्ट गरेर लगइन गर्न सक्नुहुन्छ भने यदि तपाईँलाई त्यो पासवर्ड यदि थाहा छैन भने चाहिँ तपाईँलाई फेरि यहाँ तल देखेको छ ट्राई अनदर वे भनेको छ। तर ट्राई अनदर वेमा तपाईँहरू गइसके पछाडि तपाईँहरूले यहाँनिर भनिरहेको छ टु गेट द भेरिफिकेसन कोड फर्स्ट कन्फर्म द फोन नम्बर यु एडेड भन्नु मतलब चाहिँ तपाईँहरूलाई जिमेलले तपाईँको जिमेल रिकभर गर्न अथवा तपाईँको पासवर्ड रिकभरी गर्नको लागि चाहिँ तपाईँले जुन मैले जिमेल आइडी बनाएको थिएँ यो जिमेल आइडीमा मैले फोन नम्बर जुन युज गरेको थिएँ त्यो फोन नम्बर मैले पुरा लगाउनुपर्छ र पुरा लगाइसकेपछि मैले सेन्ड गर भन्दैछ भन्नुभयो। लास्टमा जुन 72 छ त्यो 72 भएको नम्बर मैले कन्फर्म यहाँनिर लगाएर सेन्ड गरे पछाडि चाहिँ उसले के गर्छ मलाई एउटा कोड पठाउँछ एउटा अनि त्यो कोड मैले लगाएपछि यसरी मैले लिन सक्छु त मेरो जिमेल आइडीलाई मैले रिकभर गर्न सक्छु। यदि तपाईँहरूसँग मैले भने यदि तपाईँको यो फोन नम्बर पनि छैन भने अब तपाईँहरूले फेरि के गर्न सक्नुहुन्छ त जुन तपाईँको आई डोन्ट ह्याभ फोन भन्छ तपाईँ यसमा क्लिक गरेर पनि तपाईँहरूले के सक्छ तपाईँको जिमेल आइडी तपाईँहरूले रिकभर गर्न सक्नुहुन्छ। जस्तो मैले आई डोन्ट ह्याभ आइफोन भनेर क्लिक गरेँ। यसरी मैले क्लिक गरिसके पछाडि अब तपाईँहरूलाई फेरि यहाँ जिमेल के गर्दैछ तपाईँलाई अर्को अप्सन दिन्छ। अर्को अप्सन भनेको चाहिँ अर्को जिमेल आइडी तपाईँले लिङ्क गर्नुभएको थियो तपाईँ त्यो जिमेल आइडी तपाईँ थाहा छ तपाईँले त्यो आइडीमा गएर जुन तपाईँले लिङ्क बनाउँछ त्यो लिङ्कमा तपाईँहरूले क्लिक गरिसके पछाडि तपाईँहरूले पासवर्ड तपाईँहरूले रिसेट गरेर तपाईँहरूले नयाँ पासवर्ड जेनेरेट गरेर तपाईँहरू चलाउन सक्नुहुन्छ भने यदि तपाईँहरूले यो बटन भएन भने अब तपाईँहरू जुन ट्राई अनदर वे छ यहाँ तपाईँहरू गएर ओभर यर अकाउन्ट ट्राई अगेन टु साइन इन भनेर जुन तपाईँ देखिराख्नु भएको छ अर्को तपाईँहरू कसरी त्यो तपाईँको जिमेललाई तपाईँहरूले रिकभर गर्न सक्नुहुन्छ भने एन्सर एज मेनी क्वेसन्स टु यु क्यान इज अ डिभाइस वर यु साइन इन बिफोर एन्ड चुज अ फेमिलियर वाइफाई नेटवर्क सज एज द होम अर वर्क भन्नु मतलब चाहिँ यो तरिकाले तपाईँहरूको भएन भने तपाईँहरूलाई तपाईँले जुन वाइफाई तपाईँहरू कनेक्ट गर्दाखेरि तपाईँले जिमेल आइडी लगाउनु भयो त्यो तरिकाले तपाईँहरूले तपाईँको जिमेललाई तपाईँहरूले कभर गर्न सक्नुहुन्छ भने अथवा तपाईँ जिमेल टिमले तपाईँलाई विभिन्न क्वेसनहरू तपाईँलाई सोच्छ तपाईँ त्यो क्वेसन तपाईँहरूले सही सही एन्सर दिनुभयो भने तपाईँले यो तरिकाले तपाईँहरूले तपाईँको जिमेललाई रिकभर गर्न सक्नुहुन्छ भने तपाईँको भनिरहेको छ भने त्यसको लागि तपाईँहरूले ट्राई अगेन गर्नु होला। तर मैले तपाईँहरूलाई अब जस्तै तपाईँलाई मैले अघि जुन
फोन नम्बर देखाएको थिएँ तपाईँलाई मैले नम्बर गरेर देखाउँदैछु यो फोन नम्बरवाला होइन मैले तपाईँलाई मैले अघि पनि भनिहालेँ यसरी मैले नम्बर लगाइसकेपछि र म के गर्छु त सेन्ड गर्छु यसरी सेन्ड गरिसके पछाडि अब मलाई जिमेलले के गर्छ त मेरो नम्बरमा एउटा कोड पर्छ त्यो कोड मैले लगाउँछु अब कोड मैले के गरेर त लगाएर मैले नेक्स्ट गर्दैछु यसरी नेक्स्ट गरिसके पछाडि कोड लगाइसके पछाडि मलाई के भन्दैछ तपाईँले देख्न सक्नुहुन्छ न्यू पासवर्ड क्रिएट गर भन्दैछ मैले के गर्छु त अब यो पासवर्ड मलाई त्यो पुरानो पासवर्ड अब आवश्यक भएन मैले गर्छु त मैले फोन भेरिफाई गरेर मैले किन सकेँ त अब मैले नयाँ पासवर्ड मैले लगाउँदैछु मेरो जिमेलको लागि यसरी नेक्स्ट गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ मेरो जिमेल आइडी के भएछ त मेरो रिकभर भइसकेको छ सेक्युरिटी चेकअप भनेर तपाईँले यहाँ देखाइरहेको छ भने म के गर्छु यहाँ कन्टिन्यू टु जिमेल गर्छु यसरी तपाईँहरूले जिमेलको पासवर्ड तपाईँले बिर्सिनु भएको छ तपाईँले यो तरिकाले तपाईँले के सम्झिन्छ सजिलो तपाईँले तपाईँको जिमेल आइडीले तपाईँहरूले रिकभर गरेर तपाईँहरूले तपाईँको जिमेल आइडीले तपाईँहरूले चलाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई मैले विभिन्न तरिकाले तपाईँको जिमेल आइडीले तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँलाई मैले भिडियो बनाएँ यदि तपाईँलाई यो भिडियोमा लाइक गर्नु तपाईँले यो भिडियोबारे के बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला त्यसरी तपाईँ हामी च्यानल नयाँ हेरिदिन्छ भने हाम्रो मित्रलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नु भन्दै आजको भिडियो तपाईँ चाहे हस्त धन्यवाद जय नेपाल।